हुन्छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि पनि परमेश्वरले मलाई इन्टरनेसनल डिभोसन ग्रुपमा जोइन हुनलाई सहायता गर्नुभएको छ, गाइड गर्नुभएको छ। परमेश्वरलाई सर्वप्रथम धन्यवाद दिँदछु र मलाई इन्भाइट गरेर यो सेवामा जोइन हुने मौका दिनुहुने हाम्रो बहिनी रिना राणालाई पनि धेरै धन्यवाद दिँदछु। र आज मलाई हिजो अस्ति नै भन्नुभएको थियो भन्न त, तर हाम्रो डिप्लोमा इन थियोलोजीको हिजोसम्म ग्रेजुएसनमा हामी अलिकति बिजी भएको कारणले गर्दाखेरि टाइम अलिकति पर सारिदिनु न भनेको थिएँ, अनि मलाई आजको दिन दिनुभएको छ। र हाम्रो पनि यहाँ 5:30 बजे नेपालको टाइम 5:30 बजेदेखि 6:30 बजेसम्म डेली डिभोसन हुँदछ। हाम्रो सानो हाम्रो थोरै मान्छेहरू जम्मा भएर र त्यसैमा हामी बिजी थियौँ। र अब यो समय ठिक्क तपाईँहरूको कतिपय जुमहरूमा चाहिँ मसँगको डिभोसन आफ्नो डिभोसनको टाइम नमिल्ने भएको हुनाले त्यति जोइन हुन पाउँदिनँ। यो चाहिँ डिभोसनको इन्टरनेसनल डिभोसनमा चाहिँ मेरो टाइम अलिकति ओभरल्याप नहुने भएको हुनाले मलाई अलिक सजिलो फिलिङ हुन्छ। र प्रभुलाई धन्यवाद भएको होस्, आज फेरि पनि हामी परमेश्वरको वचन सुन्नलाई तयारी भएका छौँ। आमेन। र परमेश्वरको वचन साँच्चै नै दुई धारे तरबार छ। परमेश्वरको वचनले मानिसहरूलाई परिवर्तन गरिदिन्छ। परिवर्तनलाई वास्तवमा इङ्ग्लिसमा चेन्ज भन्छ। यो चेन्जको लागि हामीहरू होइन, तर हामी चाहिँ रूपान्तरणको लागि हो। चेन्ज भन्दा माथिको रूपान्तरण हुन्छ। यसको मतलब के हो त भन्दा, यो चेन्ज भन्ने कुराहरू चाहिँ नि आज चेन्ज भयो भोलि नहुन पनि सक्छ, तर रूपान्तरण भनेको चाहिँ यस्तो हो कि रूपै अन्तर हुने, जसलाई ग्रिक भाषामा मेटामर्फोस भन्दछ। अनि यो मेटामर्फोस भनेको यस्तो शब्द हो कि जो एकपटक परिवर्तन भएपछि अर्कोचोटि फेरि फर्केर जाँदैन। मैले के भन्दै थिएँ भनेदेखि हामीले भूतका कुराहरू कहिल्यै पनि बोक्न हुँदैन। भूतमा हामीले भूत भनेको मतलब पास्ट टेन्सलाई हामी बुझ्दछौँ, र त्यसलाई भूत भन्नाले हामी अर्को भाषामा भन्दाखेरि विगतमा भएका हाम्रा जति पनि कुराहरू छन्, हामीहरू विगतका कुराहरूलाई पनि हामी सम्झनु पर्दछ। विगतका कुराहरू भन्नाले हामी के कुरा बुझ्नु पर्दछ भने, प्रभु येशूलाई पाउनुभन्दा अगाडिका कुराहरूलाई बुझ्नु पर्दछ। प्रभु येशूलाई पाउनुभन्दा अगाडिको जीवन हेर्ने हो भने मेरो पनि अन्धकारको जीवन छ। जसरी तपाईँलाई स्क्रिनमा देखाइएको छ, जुन अन्धकारको जीवन मेरो थियो त्यसलाई अब के भएको छ त, परमेश्वरको प्रभु येशूको रगतले त्यसमा छिड्का हानिसकेपछि के भएको छ त भन्दा, त्यो प्रभु येशूको रगतले रातोमा परिणत भएको छ। यानि कि प्रभु येशूको रगतले पवित्र बनाएको छ। तर हेर्नुहोस्, पवित्र त पुरा हुन सकेको छैन म, त्यही भएर रातोमा पनि छिर्का मिर्का देखिराखिएको छ। रातोमा पनि छिर्का मिर्का देखिराखिएको छ भने यो जिन्दगी प्रभु येशूलाई पाउनुभन्दा अगाडिको जिन्दगी र पछाडिको जिन्दगी तपाईँलाई मैले देखाउन कोसिस गरिरहेको छु। स्क्रिनमा ब्याकग्राउन्डमा तपाईँ हेर्नुहोस् मेरो। अनि यो अगाडिको जिन्दगीमा कालो थियो मेरो पनि जिन्दगी, सो अरूको पनि होला। त्यसमा त्यो सुसमाचारद्वारा रगतको छिड्काउ भयो। अनि त्यो छिड्काउले के गर्यो त भन्दाखेरि जिन्दगी एकातिर अर्कोतिर जान लाग्यो। र जिन्दगी बिस्तारै बिस्तारै प्रभुलाई विश्वास गर्दै गइसकेपछि मेरो जीवन परिवर्तन भएर परमेश्वरको रगतले पवित्र भयो। तर पनि पूर्ण रूपमा पवित्र भएको छैन, त्यही भएर छिर्का मिर्का छ। त्यसैले गर्दा 3 प्रकारको स्टेजबाट हामी परिवर्तन हुँदछ। यो छिर्का मिर्का हटाउने कामहरू पनि भइराखेको छ मेरो जीवनमा, तर पूर्ण रूपमा छिर्का मिर्का हट्ने छ भनेर मलाई विश्वास चाहिँ छैन। किनभने परमेश्वरको वचनले भन्दछ कोही पनि मान्छे धर्मी छैन, एकजना पनि छैन। चाहे त्यो जस्तो सुकै प्रभुलाई विश्वास गरेको होस्, त्यो उसको हृदयबाट पापको कुराहरू सम्पूर्ण रूपले हट्न सक्दैन। त्यसै कारणले हाम्रो जीवन प्रभु येशूको रगतले परिवर्तित भए तापनि केही मात्रामा छिर्का मिर्का हुँदछ। त्यसैले गर्दाखेरि जब हामी यहाँ 3 प्रकारको सेन्टिफिकेसनको हामी कुरा गर्दछौँ भनेदेखि, जब हामी 3 प्रकारको सेन्टिफिकेसनको कुरा गर्छौँ भनेदेखि, जब हामी जिन्दगी नराम्रो जिन्दगी थियो हाम्रो भने, त्यो नराम्रो जिन्दगीमा जब सुसमाचारद्वारा परमेश्वरको रगतको छिड्काउ हुन्छ अनि रगतले
के गर्छ भने त्यसलाई चाहिँ अल्टिमेट, त्यसलाई चाहिँ के भन्छ, सिचुएसनल सेन्टिफिकेसन भन्दछ। अनि हामी बढ्न थाल्छौँ, पवित्रतामा बढ्न थाल्छौँ। अनि पवित्रतामा बढ्न थालिसकेपछि हाम्रो जीवन परिवर्तित हुन्छ। परमेश्वरको रगतले हाम्रो जीवनलाई परिवर्तन गर्दछ। तर पनि केही मात्रामा छिड्काउ भए त्यहाँ चाहिँ कालो धब्बाहरू भइरहन्छ। अनि यसरी हामी त्यसरी दिनका दिन हामी जसरी परमेश्वरमा प्रोग्रेसिभ सेन्टिफिकेसनबाट हामी अगाडि बढ्दै जान्छौँ भनेदेखि हामीहरूको छिर्का मिर्काहरू हुन्छ त्यो अल्टिमेट सेन्टिफिकेसनमा पुगिसकेपछि, यानि कि परमेश्वरको घरमा गएर हाजिर भइसकेपछि हामीसँग भएको बाँकी रहेका कुराहरू सबै हटेर जानेछन् र हामी पूर्ण रूपले के हुनेछौँ भनेदेखि पवित्र हुनेछौँ। प्रकाशको पुस्तकले पनि भन्दछ स्वर्गमा चाहिँ एउटा ठुलो वेदी छ, वेदी मुनि हजारौं आत्माहरू छन्, हजारौं आत्माले परमेश्वरलाई कराइरहेका छन्। हामीलाई मार्ने, हामीलाई बेकारमा, हामीलाई विश्वासको कारणले मार्ने मानिसहरू त्यहाँ छन्, तिनीहरूलाई कारबाही गर्नु पर्यो प्रभु भन्दाखेरि परमेश्वरले भन्नुहुँदछ अहिले पख, बरु तिमीहरूलाई म सेतो पोसाक लगाउन दिन्छु, यो सेतो पोसाक लगाएर बस्छ, तिनीहरूको टाइम आएपछि म कारबाही गर्छु भनेर परमेश्वरले भन्नुभएको छ। सेतो पोसाकलाई म फोकस गर्न चाहन्छु। यो सेतो पोसाक भनेको के हो भने त्यो स्वर्गमा भएको ठुलो वेदी छ, त्यो वेदी मुनि भएका आत्माहरूलाई परमेश्वरले सेतो पोसाक भनेको पवित्रीकरण गर्नुभएकोलाई अल्टिमेट सेन्टिफिकेसन भनेर भनिएको हो। त्यसैले गर्दाखेरि आजको वचनले हामीहरूले, आजको वचनद्वारा पनि परमेश्वरले हामीलाई यो समाज कस्तो छ, कस्तो हुँदैछ, कस्तो थियो र के हामीले गर्नु हुँदैन, कसरी हामी सेन्टिफिकेसनमा अगाडि, पवित्रीकरणमा अगाडि बढ्नुपर्छ भन्ने बारेमा हामी हेर्ने कुराहरू गर्दछौँ। त्यसैले गर्दाखेरि आज हामीले हेर्दछौँ उत्पत्तिको पुस्तक 34 अध्याय। उत्पत्तिको पुस्तक 34 अध्यायको 8 देखि 24 सम्म एउटा घटना घटेको छ। म त्यो घटना यहाँहरूलाई पढेर सुनाउँदछु। 8 देखि 24 अध्याय 34 अध्यायको 8 देखि 24 पदसम्म हामी हेर्नेछौँ। यसरी लेखिएको छ, तर हमोरले तिनीहरूलाई यसो भनेर कुरा गरे, मेरो छोरो सकेमको मन तपाईँकी छोरीतर्फ आसक्त भएको छ, कृपा गरी त्यसलाई दिनासँग विवाह गर्न दिनुहोस्। तपाईँहरू हामीसँग विवाहबारी गर्नुहोस्, तपाईँका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईँहरू लिनुहोस्। तपाईँहरू हामीसँग बस्नुहोस्, त्यो ठाउँबाट तपाईँहरूका निम्ति खुल्ला रहनेछ, यहीँ बसोबास गर्नुहोस्, व्यापार गर्नुहोस्, सम्पत्ति जोड्नुहोस्। सकेमले पनि ती कन्याका बाबु र दाजुभाइहरूलाई भने, म माथि तपाईँहरूको निगाह रहोस्, तपाईँहरू मसँग जे भन्नुहुन्छ म त्यो दिनेछु। दाइजो र विवाहको उपहार जतिसुकै भन्नुहुन्छ माग्नुहोस् र तपाईँले भन्नुभए जब बमोजिम म दिनेछु, केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। अनि 13 मा भन्दछ, सकेमले तिनीहरू कि बहिनी दिनालाई बिगारेका हुनाले याकुबका छोराहरूले सकेम र हमोरसँग कपट राखेर जवाफ दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकोलाई हाम्री बहिनी दिने काम हामीबाट हुन सक्दैन, किनभने त्यसो गर्यौँ भने हाम्रो बेइज्जत हुन्छ। यही शर्तमा मात्र हामी तपाईँले भन्नुभएको कुरा मान्नेछौँ कि तपाईँहरू पनि हामी जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषको खतना गरियोस्, तब मात्र हामी आफ्ना चेलीहरूलाई तपाईँहरूलाई दिनेछौँ र हामी तपाईँहरूका चेलीहरू लिनेछौँ र हामी तपाईँहरूसँग एउटै जाति भएर बसोबास गर्नेछौँ। तर हाम्रो कुरा सुनेर पनि तपाईँहरूले खतना गर्न मान्नुहुन्न भने त हाम्री छोरी लिएर हामी यहाँबाट गइहाल्नेछौँ। हमोर र उनका छोरा सकेमलाई तिनीहरूको कुरा मन पर्यो। ती युवकले यो काम गर्नु कति पनि ढिलाएनन्, किनकि याकुबकी छोरीसित उनी मोहित भएका थिए अनि उनी आफ्ना बुबाको घरानामा सबैभन्दा आदरणीय थिए। यसकारण हमोर र उनका छोरा सकेम सहरको मूल ढोकामा आएर सहरवासीहरू सबैलाई यसो भने, यी मानिसहरू शान्तिप्रिय छन्, तिनीहरू यस देशमा बसेर व्यापार गरून्, तिनीहरूका निम्ति जमिन पनि प्रशस्तै छ, हाम्रा र तिनीहरूका बीचमा बिहाबारी पनि चलोस्।
तिनीहरू हामीसित बसोबास गरेर एउटै जाति बन्न यही शर्तमा मन्जुर गर्दछन् कि तिनीहरूको खतना भए चाहिँ हामीहरूको पनि हरेक पुरुषको खतना हुनुपर्छ? के तिनीहरूका गाईबस्तु र धन सम्पत्ति र सबै वस्तुहरू हाम्रै हुने छैनन् र? केवल हामी तिनीहरूको कुरा मन्जुर गरौँ र तिनीहरू हामीसित बस्नेछन्। 24 मा भन्दछ, सहरको मूल ढोकाबाट निस्किने सबैले हमोर र उनका छोरा सकेमको कुरा माने र ती सबैको खतना भयो। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रभुलाई धन्यवाद भएको होस्। आज हामीले लिँदैछौँ, आजको मेरो शीर्षक रहेको छ स्वार्थीको शिकार एक महिला। स्वार्थीको शिकार एक महिला। आज मैले अघि भन्दै गरेको थिएँ कि म सेन्टिफिकेसनको कुरा गर्दै थिएँ। आजको समाजमा पनि महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन भएको, राम्रोसँग परिवर्तन भएको कुराहरू हामी देख्दैनौँ। यो परिवर्तन मात्रै होइन, यो मेटामर्फोसै हुनुपर्छ। स्वार्थी जीवन, स्वार्थीले जुन प्रकारले महिलालाई एउटा शिकार गर्ने एउटा जुन प्रकारको एउटा माहौल छ, एउटा परिपाटी छ, एउटा सोचाइ छ, एउटा एटिच्युड छ, त्यो एटिच्युडको बारेमा आज हामी हेर्दछौँ। र स्वार्थीले जुन प्रकारको स्वार्थी छ, त्यो स्वार्थीको जुन शिकारमा एक महिला भएकी छन् र शिकारलाई पनि शिकारमाथि पनि शिकार गर्ने अर्को स्वार्थी शिकार निस्केको छ। त्यसकारण आज स्वार्थ नै स्वार्थ हामीसँग भयो भने कसरी हामी विशेष गरेर प्रभुका दास दासीहरू कसरी हामी सेन्टिफिकेसनमा, यानि कि हामी कसरी पवित्रीकरणलाई अभ्यास गर्न सक्दछौँ भन्ने कुराको आज जुन परमेश्वरले एउटा प्रश्न उठाउनु भएको छ, त्यसकारण यही कुराहरू हामी आज गर्नेछौँ। त्यसैले आजको शीर्षक रहेको छ स्वार्थीको शिकार एक महिला। अनि यसमा मैले लिएको छु, पहिलो पोइन्ट मैले लिएको छु 8 देखि 12 पदलाई। 8 देखि 12 पदलाई मैले पहिलो पोइन्ट भनेर लिएको छु। तपाईँले हेर्न सक्नुहुन्छ 8 देखि 12 पदलाई। र यसको पहिलो पोइन्टले भन्दछ, हमोर र सकेम दिनाको हात माग्न जाँदछन्। हमोर भनेको बुवा बाउको नाम हो, कनानीहरू हुन् यिनीहरू, र सकेम भनेको उसको छोरा हो, र दिनाको हात माग्न जाँदछन्। दिना भनेको याकुबको छोरी, एकमात्र छोरी। अनि यो अवस्था हामीले प्रसङ्गलाई कुरा गर्ने हो भनेदेखि यहाँ कस्तो अवस्था छ भनेदेखि, अनि जब याकुब आफ्नो परिवारलाई लिएर कनानतिर फर्केर आउँदछ, यानि कि परमेश्वरले दिएको भूमितिर फर्केर आउँदछ, त्यो भूमितिर फर्केर आउने क्रममा ऊ सकेम भन्ने एउटा जुन सहर छ, त्यो सहरको छेउमा आएर बस्दछ, किनभने उसलाई सहर मन परेको हुन सक्दछ। तर सहर भनेको कस्तो रहेछ त भन्दाखेरि एकदमै अनैतिकताले भरिएको सहर रहेछ। ती कनानीहरूको सहर रहेछ। अनि त्यो कनानीहरूको हामीले त्योभन्दा अझ अगाडि जाने हो भनेदेखि जुन अब्राहमले आफ्नो इसाकलाई बिहे गर्नको लागि कनानीहरूसँग बिहे नगर्नु भनेर भनिएको छ। परमेश्वरको इच्छा करारका पुत्रहरूको सन्तानले कनानीहरूसँग बिहे नगरोस् भन्ने परमेश्वरको इच्छा छ। तर चाहिँ के भएको छ त भन्दा एसावलाई तपाईँ हेर्नुहोस्, याकुबको दाजु एसावले कनानीहरूसँग बिहे गरेको अवस्था छ। र एसावलाई त्यस्तो भएपछि अनि ती एसावको दाजुभाइको जुन टसल तपाईँले योभन्दा अगाडि पनि देख्न सक्नुहुन्छ। र त्यो टसल भएको कारणले गर्दाखेरि चाहिँ याकुब चाहिँ आफ्नो मामा घर भागेर जानुपर्ने अवस्था छ लाबानकोमा। अनि लाबानकोमा गइसकेपछि ऊ चाहिँ 1 महिनापछि उसलाई त्यहाँ दासको रूपमा लिइन्छ। र दासको रूपमा चाहिँ के भने उसले मन परेकी केटी बिहे गरिदिन्छु भनेर चाहिँ दासको रूपमा लिइन्छ। र दासको रूपमा लिइसकेपछि 7 वर्षको लागि दासको रूपमा लिइन्छ। फेरि अर्को बहाना गरेर 7 वर्ष, अनि गर्दै गर्दै गएर उसलाई 20 वर्षसम्म त्यहाँ दासको रूपमा राखिन्छ। त्यति बेलासम्म उसका त्यहाँ श्रीमतीहरू, छोराछोरीहरू, सम्पत्तिहरू भइसकेका हुन्छन्। र ऊ फर्केर आउँदैछ। अनि परमेश्वरले उसलाई दिनुभएको दर्शन अनुसार फर्केर ऊ कनान देशमा आउँदछ। तर परमेश्वरले उसलाई चाहिँ जुन ठाउँमा बेथेल भन्ने ठाउँमा जानु भन्नुभएको थियो, तर ऊ बेथेल भन्ने ठाउँमा नगएर सुक्कोत भन्ने ठाउँमा जाँदछ। अनि त्यो सुक्कोत भन्ने ठाउँमाबाट पनि ऊ बेथेलतिर नगएर फेरि पनि
यता के भन्छ सेकेम भन्ने सहरको नजिकै आएर बसेको हुनाले यहाँ हामी देख्दछौँ परमेश्वरको आज्ञा पालन नगरेको हुनाले भएका जुन घटनाक्रमहरू याकुबको जिन्दगीमा छन्, ती जिन्दगीमा भएका याकुबको जुन घटनाहरू छन्, ती घटनाहरू अब उसले नराम्रो घटनाहरू उसको जिन्दगीमा बेहोर्नु पर्ने अवस्था भएको छ। र जसै ऊ चाहिँ त्यहाँ के भनेदेखि सकेमको सहरमा आएपछि दिना चाहिँ अलिकति जवान भइसकेकी अवस्था छ। याकुबका छोराहरू पनि जवान भइसकेका छन्, दिना पनि जवान भइसकेकी अवस्था छ। दिनालाई चाहिँ बाहिर सहरमा घुम्न जान मन लागेको छ अनि घुम्न मन लागेको अवस्थामा दिना चाहिँ बाहिर गएर चाहिँ सहरमा कस्ता कस्ता केटीहरू रहेछन्, कस्तो सहर छ भनेर घुम्न जाने क्रममा त्यहाँ चाहिँ के भनेदेखि त्यहाँका कनानीहरू विशेष गरेर सकेम भन्ने यो हमोरको छोरा सकेम भन्नेले दिना भनेको नयाँ केटी देख्दछ, राम्री देख्दछ अनि त्यसपछि आएर ऊ पावरफुल मान्छे भएको हुनाले गर्दाखेरि सकेमले दिनालाई के गर्छ त भन्दा लगेर बलात्कार गरेको अवस्था छ। अनि यसरी बलात्कार गरिसकेपछिको अवस्था यहाँ एक कान दुई कान मैदान सबैलाई हल्ला भइसकेको अवस्था छ। र अनि उसले सकेमले त्यसरी बलात्कार गर्नु पनि बलात्कार गरिसकेपछि के गरेको छ त शिकार गरिसकेपछि त्यहाँ उसको हृदय मारिसकेपछि अनि उसले के गरेको छ फेरि त भन्दाखेरि हमोर भने उसको बाबुसँग गर भनेको छ। यो केटी त राम्री रहेछ, यो केटीसँग म बिहे गर्नु पर्यो, मलाई बिहेको बन्दोबस्त मिलाइदिनुहोस् भनेर भनिसकेपछि हमोर र सकेम बाबु छोरा के गरेका छन्, दिनाको हात माग्न गएको अवस्था छ। यो भयो पहिलो पोइन्टमा हामीले भन्दछौँ 8 देखि 12 पदमा भनेछ हमोर र सकेम दिनाको हात माग्न गएका छन्। पहिलो पोइन्टको पहिलो खण्डमा भन्दछ हाम्रो बीचमा बिहाबारी चलोस्। अब त्यहाँ हमोर र सकेम गएर के भन्दैछन् त भन्दा याकुबको घरमा गएका छन् अनि याकुबको घरमा गएर रिक्वेस्ट गरिराखेका छन्, ल अब तपाईँको र तपाईँ यहाँ आउनुभएको छ, तपाईँको र हाम्रो बीचमा विवाहबारी चलोस् भनेर उनीहरूले भनेका छन्। अर्थात् यसले के भन्न खोजेको छ भने हाम्रा छोरीहरूलाई तपाईँहरूलाई दिन्छौँ र तपाईँहरूका छोरीहरू पनि हामीलाई बिहा गर्न दिनुहोस् भनेर भनेको कुराहरू हो। याकुबकी छोरीसँग विवाह गर्ने कनानीको प्रस्ताव जुन छ करार परिवारको लागि खतरनाक चुनौती थियो, किनभने परमेश्वरले चाहनु हुँदैन थियो कि करारको परिवारले कनानीसँग विवाह गर्नु हुँदैन। अनि यो चाहिँ जुन प्रकारको हामीले अहिले पनि हाम्रो देश नेपालमा हेर्छौँ कि कनानीहरू मूर्ति पूजक के भन्छ अनैतिकतालाई अभ्यास गर्ने यस्तो किसिमको मानिसहरू अविश्वासी, अहिलेलाई हेर्ने भने हामी अक्रिस्टियन र क्रिस्टियनको बीचमा बिहा गरेको जस्तै हो। र यहाँनिर परमेश्वरले त्यहाँनिर भन्नुभएको छ त्यो चाहिँ के भनेदेखि कनानीहरूसँग विवाह नगर भनेर। तर के भनेदेखि यहाँनिर त्यो यदि विवाह गरेको हो भनेदेखि खतरनाक चुनौती भनेर यसरी यहाँ हामीले बुझेका छौँ। र कनानीसँग गैर जिम्मेवार अन्तर्विवाह गर्नु यस परिवारको लागि हानिकारक साबित हुन सक्छ, जसमा परमेश्वरको छुटकाराको योजनामा यस्तो महत्त्वपूर्ण नियति छ कि कनानीहरूसँग प्रतिज्ञाको सन्तानले अन्तर्विवाह नगरून् भन्ने परमेश्वरको इच्छा छ। त्यस्तै गरिकन हाम्रा चेलीबेटीहरूलाई पनि यहाँ मैले हिजो अस्ति क्लास लिँदाखेरि पनि पटक पटक भन्ने गर्दछु, हतार नगर, परमेश्वरमा प्रार्थना गर। कतिपय हाम्रा विश्वासमा आएका राम्रोसँग विश्वासमा आएका चेलीबेटीहरू पनि यानि अन्य जातिहरूसँग भागेर जान्छन् र नारकीय जीवन बिताउन बाध्य हुँदछन्। अनि यो प्रकारको कामहरू गर्यो भनेदेखि परमेश्वरको इच्छा अनुसार हुँदैन। त्यसले गर्दाखेरि तिमीहरू नारकीय जीवन बिताउनमा पर्नुभन्दा बरु परमेश्वरसँगै माग, प्रार्थना गर। प्रार्थना गरिसकेपछि परमेश्वरले दिनुहुन्छ। त्यसकारण आजका मण्डलीहरूमा हामीले यो सिकाउनु पर्दछ कि तिमीहरू भावमा नबोल, तिमीहरू आफ्नो इमोसनलमा नबिक, तर तिमीहरू के गर त भन्दाखेरि परमेश्वरसँग प्रार्थना गर। जो पाए त्यहीसँग विवाह गर्ने निर्णय गर्नु भनेको जिन्दगीको सवाल छ। त्यसकारणले होसियारी हुनुपर्छ भन्ने कुराहरू हामीले यहाँबाट बुझ्न जरुरी छ। अनि त्यसपछि आएर उनीहरूले के भन्छन्, याकुबलाई फकाइराखेका छन्। के भनेर फकाइराखेका छन् भनेदेखि हामीसँग बस्नुहोस् भनेर फकाइराखेका छन्।
वास्तवमा उनीहरूले के भनिरहेछन् भने हाम्रा छोरीहरू आफ्ना छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू आफू कहाँ लैजानुहोस् भनेर भन्नुको मतलब के भने यो एक जवान कनानी मानिस र याकुबकी छोरी दिनाको बीचमा भएको कुरा भन्दा पनि बढ्ता संवेदनशील कुरा हो कि करारमा परमेश्वरले करारद्वारा छान्नु भएको, बोलाउनु भएको, आफ्नो मार्गमा ल्याउनु भएको जुन परिवार र परमेश्वरले इन्कार गर्नुभएको परिवारको बीचमा विवाह बारी हुने कुरा चाहिँ के छ भने एउटा परिवार एउटा केटा र एउटा केटीलाई मन पर्ने भन्दा पनि बढ्ता संवेदनशील कुरा हो। यो उनीहरूको व्यक्तिगत कुरा भन्दा पनि एउटा परमेश्वरसँग जोडिएको कुरा हो। त्यसकारण यो हामीले बढ्ता संवेदनशीलताका साथ हामीले सिक्नु पर्दछ भन्ने कुराहरू यहाँबाट हामी बुझ्दछौँ। यदि अब के हुन्छ त भन्दा यो यति संवेदनशील थियो कि यदि तिनीहरूले विवाह गरे भने यसले याकुबको परिवार र कनानका मानिसहरू बीचको भविष्यको विवाहको ढाँचा नै परिवर्तन गर्ने कुरा खतरनाक त्यहाँनिर छ। किनभने परमेश्वरले आफूले करार गरेका आफ्ना अब्राहमका सन्तानहरूलाई पवित्रताको मार्गमा हिँडाइरहनु भएको छ। तर ती पवित्रताको मार्गमा परमेश्वरको मार्गमा हिँड्नुपर्ने मानिसहरू जो शैतानको मार्गमा हिँडिराखेका छन् उनीहरूसँग कसरी क्रस म्यारिज गरेर परमेश्वरको महिमा हुन्छ भन्ने कुराहरूको यहाँ हामीले बुझ्न जरुरी छ। यदि त्यसो गरेको हो भने के हुन्छ त भन्दाखेरि परमेश्वरले जुन करारको पुत्र भनेर जुन अब्राहमसँग करार गर्नुभएपछि इसाक अनि याकुबसँग त्यो करार आएको छ। सबै परमेश्वरको योजना भत्ताभुङ्ग गर्नको लागि परमेश्वरको शक्तिको गैर शक्ति यानी कि शैतानिक शक्तिको यहाँनिर भूमिका हामी पर्दा पछाडिको हामी देख्न सक्दछौँ। त्यसैले गर्दाखेरि यहाँनिर विवाह गर्नु हुँदैन भन्ने कुराहरू हामीले देखिराखेका छौँ। र तर पनि उनले के भनिरहेछन् भनेदेखि हाम्रा छोरी तपाईँलाई दिन्छु, तपाईँका छोरी हामीलाई दिनुहोस्, हामी विवाह बारी गरौँ अनि त्यसपछि विवाह बारी हाम्रोमा चलोस्, तपाईँहरू हामीसँग बस्नुहोस् भनेर चाहिँ उनीहरूले भनिराखेका छन्। अनि यसो भनेको अर्थ के हो त भन्दा उनीहरूले करारमा परमेश्वरले छानेका मानिसहरूलाई संसारकोमै फर्काएर ल्याउने कोसिस यहाँ गरिराखिएको छ। मेरो एकजना टिचरले भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो भनेदेखि चर्च हैज अथोरिटी टु डिसाइपल द नेसन. Church has authority to disciple the nation. If a church doesn't disciple the nation, nation will disciple the church. Nation will disciple the church. भन्नुको मतलब के हो त, यहाँनिर चर्च भनेको पवित्र जाति, नेसन भनेको संसार, अनि परमेश्वरले संसारलाई के भन्नुभएको छ, मत्तीको 28:18 देखि 20 सम्म अधिकार दिनुभएको छ, मर्कुसको 3:13 देखि 15 सम्म अधिकार दिनुभएको छ। त्यो अधिकार प्रयोग गरेर संसारका नेसनका मानिसहरूलाई, जाति जातिका मानिसहरूलाई परमेश्वरको मार्गमा ल्याउनु पर्ने, चेला बनाउनु पर्ने कुराहरू अधिकार दिएको छ यो चर्चलाई। तर परमेश्वरको यो आज्ञा पालन गरेन भने के हुन्छ त भन्दाखेरि नेसन विल डिसाइपल द चर्च, यानी कि नेसनले के गर्छ, जातिहरूले के गर्छ त भन्दाखेरि चर्चलाई डिसाइपल गरिदिनेछ। यदि चर्चले नेसनलाई डिसाइपल गरिदिने हो भने के हुन्थ्यो त भन्दाखेरि नेसन चाहिँ चर्च जस्तो हुन्थ्यो भने, तर नेसनले चर्चलाई डिसाइपल गर्यो भने के हुन्छ, चर्च चाहिँ नेसन जस्तो हुन्छ। यानी कि अहिलेको तपाईँले हेर्नुभयो भनेदेखि कतिपय अवस्थामा चर्चमा गएर निहालेर तपाईँले हेर्नुभयो भने परमेश्वरलाई साँच्चै नै आदर प्रेम गर्ने, परमेश्वरमा समर्पित हुने व्यक्तिहरू भन्दा सांसारिक प्रकारका क्रिस्चियनहरू हामी देख्छौँ। द्याट मिन्स इट इज द रिजल्ट of nation making the church as a disciple. यानी कि चर्च जुन प्रकारको छ, परमेश्वरको चर्चलाई नेसनले डिसाइपल गरिराखेको अवस्था छ। यही कुराको फोकस हामी यहाँ गर्दछौँ कि यहाँ कनानीहरूले के भन्दैछ, चर्चका मानिसहरूलाई तपाईँ हामीसँग बस्नुहोस्, तपाईँलाई हामीसँग ठाउँ दिन्छौँ, तपाईँलाई हामीसँग नै बिहाबारी गर्नुहोस् भनेर भनिएको अवस्था छ। त्यसैले गर्दाखेरि आज हामी के गर्नु पर्दछ, परमेश्वरको मार्गमा हिँड्ने मानिसहरू परमेश्वरको इतर पक्षसँग हामी वार्ता गर्छौँ, तर उनीहरूको संगतिमा लाग्ने, उनीहरूको पछि लाग्ने, उनीहरूको डिसाइपल हुने कामहरू हामी झुकिएर पनि गर्न हुँदैन। फेरि पनि यहाँ
पहिलो पोइन्टको तेस्रो खण्डले के भन्दछ त भन्दाखेरि यहाँ भनिएको छ दाइजोको प्रस्ताव। दाइजोको प्रस्ताव आएको छ त्यहाँ। हेर्नुहोस्, त्यहाँ तपाईले मलाई जे भन्नुहुन्छ म दिनेछु भनेर के भन्दछ, सकेम र हमोरले दाजु के भन्छ बुवा छोराले भनेका छन् विवाह गर्नलाई दिनलाई हामीलाई दिनुहोस्, हामी जति पनि पैसा दिन्छौँ, जे चाहिन्छ त्यो दिन्छौँ। नम्बर 1, कति पैसा चाहिन्छ त याकुबलाई? याकुबले माग्यो भने कति पैसा माग्छ होला, के माग्छ होला? याकुब स्वयं त्यहाँ भएका मानिसहरू मध्ये धनी मानिस हो। यहाँ उसँग के चिज छैन र उसले आफ्नो दाजु एसावलाई भेट गर्दाखेरि त उसले धेरै धेरै गाईबस्तुहरू, धेरै धेरै सम्पत्तिहरू दिएर भेटघाट गरेको थियो भने उसँग अझ प्रशस्त मात्रामा लाभानबाट उसले लिएर आएको छ अवस्था छ। अनि तै पनि यी मानिसहरूले के भन्छन्, तपाईँको छोरी दिनुहोस्, म तपाईँलाई धेरै सम्पत्ति दिन्छु भनेर अझ के भनेका छन्, हमोर र सेकेमले उदार चित्तले उनीहरूलाई उदार चित्तले याकुबलाई अफर गरिराखेका छन्। तर चाहिँ के भनेदेखि उनीहरूले के भन्थे भने आफूलाई उधार मान्दछे, तर विवाहको प्रबन्ध मिलाउने तिनीहरूको तरिकाले दिना र तिनको परिवारलाई कति हो तिम्रो मूल्य म दिन्छु भन्ने मनोवृत्तिको कुराहरू हामी देख्दछौँ। यानि कि त्यसले याकुबलाई के बनाएको छ त भन्दा झन् अपमानित बनाएको छ। तपाईँलाई कति पैसा छ, करोडपति छ भनेदेखि तिम्रो छोरी मलाई देऊ, म चाहिँ तिमीलाई हुँदैन हो। त्यस्तै किसिमले अपमानित भएको अवस्था छ। तिमीलाई कति पैसा चाहिन्छ, तिम्रो छोरी मात्र देऊ, तिमीलाई भने जति मालमा हामी सम्पत्ति दिन्छौँ भनेर उनीहरू बाउ छोराले भनिराखेको अवस्थाले गर्दाखेरि यहाँ याकुबको चित्त दुखिराखेको छ। उसले कुरा सुनिराखेको छ। उसँग अहिले उसको साथमा छोराहरू छैनन्, ऊ एक्लै छ। उसको तपाईँलाई थाहा छ पहिले नै एकजना मानिस यानि कि परमेश्वरको जुन प्रकारको परमेश्वरको प्रतिनिधिसँग त्यहाँ कुस्ती परेको बेलामा उसको हड्डी खुस्केको छ अनि ऊ कमजोर जस्तो पनि छ अनि पहिला जस्तो बलियो छैन। अनि उसले अब ती मानिसहरूको कुरा चुप्पो लागेर सुनिराखेको छ, तर उसको चित्त दुखिराखेको छ। किनभने ती भन्ने मानिसहरू जुन सकेम र हमोर जुन दिनालाई माग्न आएका छन्, बलात्कार पहिला गरेर अनि माग्न आएका छन् भने त्यो कुरा उसलाई हजम भएको छैन। अनि उसले सुनि मात्रै राखेको छ, किनभने उसको साथमा छोराहरू सबै बाहिर गएका छन्। अनि यो कुरा एक कान दुई कान मैदान तुरुन्तै छोराहरूले गाईबस्तुहरू हेर्न गएको ठाउँमा सुनेर उनीहरू फर्केर आएको अवस्था छ। तैपनि उनीहरूले त्यसरी जुन प्रकारको प्रस्ताव छोरी पाउनको लागि प्रस्ताव गरिराखेको हामीले देख्दछौँ। तिनीहरूले पैसा र विवाहले प्रतिज्ञाको परिवारको बेइज्जत हटाउन सक्छ भन्ने हमोर र सकेमका बाबु छोराले सोचे। अनि उनीहरूले सोचे कि यो के सोचेको हुनुपर्छ। उनीहरूलाई त के थाहा थियो र उनीहरूलाई त त्यति धेरै यो याकुब भनेको परमेश्वरको कस्तो किसिमको मान्छे हो यो भन्ने कुरा त्यति थाहा छैन। तर पनि उनीहरूलाई शैतानले चलाएको हुन सक्छ। उनीहरूले के गरेका छन् त भन्दा जुन छोरी दिनालाई आफूले लिएर आफ्ना छोरीहरू दिएर उनीहरूलाई कनानीसँग मिसाउनलाई भनेको मतलब के भनेदेखि टु डिसाइपल द चर्च भने तपाईँ बुझ्नुहोस् कि संसारले चर्चलाई डिसाइपल गर्नको लागि के गरिराखेको छ, यहाँ पैसाको अफर गरिराखेको छ। मानिसहरूले कति भन्दछन्, मानिसहरूलाई क्रिस्चियन बनाउनलाई पैसाको अफर गरिन्छ अरे, तर यहाँ त संसारले मानिस जुन चर्चका मानिस यानि कि परमेश्वर मानिसहरूलाई आफू जस्तै बनाउनको लागि पैसाको अफर गरिराखेको अवस्था छ। अनि यो चाहिँ शैतानको खेल हो। अनि यसमा शैतानले चाहन्छ कि परमेश्वरले जसलाई करार गरेर परमेश्वरले त्यो करार गरेको पुत्रको अर्थ के हो, त्यो भनेको बिउ हो। परमेश्वरले जुन प्रकारको उत्पत्तिको 3:15-17 तपाईले हेर्नुभयो भनेदेखि स्त्रीको पुत्र भनेर भनिएको छ। त्यो स्त्रीको पुत्र जन्मिनको लागि परमेश्वरले जुन प्रकारको एउटा वंशावली बनाउँदै हुनुहुन्थ्यो, त्यो वंशावली नै तहस नहस गर्नको लागि शैतानले यो काम गरिराखेको कुरा अनि यहाँनिर हामी देख्दछौँ। त्यस्तै गरिकन तपाईँ हाम्रो चर्चमा पनि हामी त एउटा परमेश्वरको करार पाएको अब्राहम इसाक याकुबको परमेश्वर हाम्रा परमेश्वर भएको हुनाले अब्राहम इसाक याकुबसँग गरेको करार हामीसँग अटोमेटिकली सरेर आएको हुनाले गर्दाखेरि हामी होसियारी हुनुपर्दछ र हामी पनि विवाह बारीमा एकदम होसियारी भएर पवित्रताको जीवन जिउनु पर्दछ। किनभने जसरी परमेश्वरले जुन प्रकारको याकुबसँग अब्राहम इसाक याकुबसँग हुँदै एउटा चाहिँ जुन वंशावली पवित्र वंशावलीको रूपमा
राष्ट्रमा गएर बिउ यानि कि परमेश्वर आफै येशू ख्रीष्टको नाममा जन्मिने परमेश्वरको योजना छ। त्यो योजना शैतानलाई थाहा छ। त्यो योजनालाई भत्ताभुङ्ग गर्नको लागि मानिसहरूलाई प्रयोग गर्दछ। यहाँ पनि मानिसलाई प्रयोग गरेर यहाँनिर के भएको छ त भन्दाखेरि शैतानको के भएको छ, यहाँ योजना पुरा गर्न कोसिस भइराखेको अवस्था छ। हामी पनि त्यसो गर्न दिनु हुँदैन, हामी होसियारी हुन पर्दछ। त्यस्तै गरिकन दोस्रो पोइन्टमा रहेको छ, मेरो दोस्रो पोइन्टमा रहेको छ। दोस्रो पोइन्टलाई मैले लिएको छु 13 देखि 17 पदलाई। यहाँ भनिएको छ सिमोन र लेवीको प्रतिवाद। सिमोन र लेवीको प्रतिवाद। यहाँनिर अब यसरी वार्ता हुँदै गर्दाखेरि सकेम र हमोरको कुरा प्रस्ताव आएको छ। यसरी बलात्कार गरेको छ भनेर भनिसके सिमोन र लेवी के गरेका छन् त भन्दा आफ्नो ठाउँ कामबाट फर्केर घरमा आइपुगेका छन् यो अवस्थामा। अनि त्यसपछि बाबु याकुबले त केही भन्न सकेको छैन, तर सिमोन र लेवीले प्रतिकार गरेका छन्। सकेम सहरका सबै पुरुषहरूको खतना हुनुपर्छ भनेका छन्। यानि कि दोस्रो पोइन्टको पहिलो खण्डले के भन्दछ, याकुबका छोराहरूको छलपूर्ण जवाब। अब यहाँनिर हेर्नुहोस्, सकेमले जसरी दिनामाथि शिकार गरो, अब त्यसपछि याकुबका छोराहरू जो करारका छोराहरू थिए उनीहरूले अब कसरी शिकार गर्छन्, किनभने स्वार्थीले जुन शिकार गरेछ त्योभन्दा नराम्रो शिकार उनीहरूले गर्ने अवस्था यहाँ उनीहरूले योजना गर्दैछन्। त्यस कारणले गर्दा यहाँनिर हामी के हुनु पर्दछ, बुझ्नु पर्दछ, याकुबका छोराहरूले जुन छलपूर्ण जवाब दिएका छन् त्यस्तो छलपूर्ण जवाब, त्यस्तो छलपूर्ण व्यवहार हामीद्वारा हुनु हुँदैन। के गरेका छन् उनीहरूले भनेदेखि दिनालाई एउटालाई बलात्कार गरेको कारणले गर्दा कत्रो ठुलो सहरले त्यहाँनिर के भनेदेखि ठुलो परिणाम चुकाउनु पर्नेछ यहाँ भनेर हामी देख्दछौँ। याकुबका छोराहरूले जवाब के दिए त भन्दा छलपूर्ण जवाब दिए, छलपूर्ण प्रकारले बोले। तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने याकुब भन्ने बित्तिकै कस्तो मानिस हो त भन्दा उसको जन्मैदेखि छली, आफ्नो दाजु एसावको खुट्टा समातेर आउने, छल गरेर आफ्नो सबै कुराहरू लिने अनि यो अधिकारहरू लिने, यो काम उसले गरेर अनि गरेको हुनाले गर्दाखेरि उसलाई के गरे त भन्दाखेरि लाबानको घरमा भाग्नु पर्यो। अनि लाबानले त्यहाँ उमाथि छल गरेको छ। 1 महिना बस्यो, 7 वर्ष बस्ने त्यहाँ चाहिँ के भने करार थियो, तर छल गरेर के गरे त भन्दाखेरि छल गरेर एउटा छोरीको सट्टा अर्को छोरी दियो। त्यसो गर्दा गर्दै उसले के गर्यो 20 वर्ष बसाइदिएको अवस्था छ। त्यही कुराको यहाँ पनि उनीहरूले प्रश्न गरेका छन् कि उसको छोराहरूले पनि छलपूर्ण व्यवहार गरेका छन्। हालाकि याकुबलाई परमेश्वरले इजरायल भनेर परिवर्तन गरिसक्नु भएको छ। याकुब भनेको पुरानो जीवन, इजरायल भनेको नयाँ जीवन, याकुब भनेको छली जीवन अनि इजरायल भनेको परमेश्वरले राज्य गर्ने जीवन। तब यो प्रकारको कुराहरू भए तापनि याकुबको जुन प्रकारको ऊ बाउ भएको कारणले जस्तो प्रकारको उसको बानी व्यवहार थियो उसको छोराहरूमा पनि आएको कुराहरू हामी देख्दछौँ। र उनीहरूले के गरेका छन्, छलपूर्ण तरिकाले जवाब दिएका छन् अनि आफ्नो बहिनी माग्न आउने मानिसलाई। यसबाट हामी के बुझ्न सक्दछौँ त भन्दाखेरि याकुब छली थियो अनि उसका छोराहरू पनि छली नै भएका छन्। अब यहाँबाट हामी के बुझ्न सक्दछौँ, तपाईँको घरमा पनि तपाईँको अभिभावक छली छ भने जस्तो तपाईँको व्यवहार छ छोराछोरी भने सर्दछ, जस्तो पास्टर छ त्यस्तै किसिमका विश्वासीहरू पनि हुँदा रहेछन्। त्यस कारणले गर्दा यहाँ कहाँबाट कुरो बिग्रिँदो रहेछ त भन्दाखेरि टाउकाबाट नै कुरो बिग्रिँदो रहेछ, अभिभावकबाटै कुरो बिग्रिँदो रहेछ, लिडरबाटै कुरो बिग्रिँदो रहेछ। हाम्रो नेपालमा नै हेर्ने हो भनेदेखि टाउका जेलमा हाल्छन्। यस्तै किसिमको परिपाटी हुँदो रहेछ। त्यस कारणले हामीले हाम्रो चर्चमा हाम्रो घरमा पनि हामी होसियारी भएर उदाहरणीय र आदरणीय भएर हामी काम गर्यौँ, परमेश्वरमा निपुणतामा हामी सेवा गर्यौँ भनेदेखि त्यहाँ हामीसँग सङ्गति गर्ने मानिसहरू पनि हामी जस्तै हुँदछन्। त्यस कारणले गर्दा यहाँ याकुब जस्तै छोराहरू पनि थिए, उसले छली गरेर उनीहरूले जवाब दिएको छ। सकेम र हमोरलाई तिनीहरूले प्रतिक्रिया दिएका छन्, योजनाबद्ध गरेर प्रतिक्रिया दिएका छन् र यसको छल प्रकारले उनीहरूले दिएका छन्। त्यसैले दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ के छलको एउटा करार यानि के प्रस्ताव उनीहरूले के राखे त भन्दाखेरि सबैको खतना हुन पर्दछ।
सबैको खतना हुनुपर्दछ भनेर भनेका छन्। अनि अर्थात् यदि तपाईँहरू, उनीहरूले के भने, यदि तपाईँहरू मध्ये प्रत्येक पुरुषको एक खतना गरिएको छ भने हामी हाम्रा छोरीहरूलाई तपाईँसँग दिनेछौँ। हमोर र शकेमले यस्तो चरम मागमा सहमत भए, किनभने खतना इजरायलीहरू बीच मात्र त्यो बेला प्रचलनमा थिएन, तर अन्य प्राचीन मानिसहरूमा पनि त्यो पुरुषहरूको खतना गर्ने चलन थियो। त्यो कुरा शकेम र हमोर र ती कनानीहरूलाई पनि थाहा थियो। र अन्य राष्ट्रहरूको जुन खतना छ अथवा अन्य जातिहरूमा जुन खतना गर्ने चलन थियो, जस्तो मुस्लिमहरूमा खतना गर्ने चलन छ, अनि यहुदीहरूमा खतना गर्ने चलन, त्यस्तै अरूहरूमा पनि खतना गर्ने चलन थियो रहेछ भन्ने कुराहरू यसबाट हामी थाहा पाउँछौँ। किनभने उनीहरूले खतना भनेको के हो कसो हो भन्ने कुराहरू सोधेनन्, र तिनीहरूले खतना भन्ने बित्तिकै सकम र हमरलाई अन्य राष्ट्रहरूको खतना सम्बन्धी रीतिरिवाजको बारेमा, त्यसको अभ्यासको बारेमा थाहा भएको कुराहरू हामी देख्दछौँ। र उनीहरूले के प्रस्ताव गरे त, ल ठिकै छ, हाम्रो छोरी दिने हो भनेदेखि, लिने हो भनेदेखि, र तिमीहरूको छोरी पनि हामीलाई दिने हो भनेदेखि एउटा कुरा गर्नुपर्छ, तिम्रो सबले खतना गर्नुपर्छ, अनि मात्रै तिम्रो र हाम्रो बिहाबारी खुल्छ, नत्र खुल्न सक्दैन भनेर चाहिँ जुन प्रकारको उनीहरूले बताएको अवस्था छ। त्यस्तै दोस्रो पोइन्टको तेस्रो खण्डमा छ, हाम्रो लागि निन्दा हुनेछ, हाम्रो लागि निन्दा हुनेछ। अर्थात् सुरुदेखि सिमोन र लेवीले के गरेका छन् त, शकेम र हमोर र तिनीहरूका मानिसहरूको विरुद्धमा खराब योजना बनाइराखेका छन्। एउटा करारको पुत्र भएर खराब योजना बनाउनु नहुने थियो, तर उनीहरूले खराब योजना बनाए। जसरी शकेमले शकेमले दिनामाथि जुन प्रकारको बलात्कार गरे, त्योभन्दा खतरा उनीहरूले योजना बनाएको अवस्था यहाँ हामी पाउँदछौँ। अनि प्रभु येशूले भन्नुभएको छ, जसले के भन्छ भनेदेखि तिमीहरू एक गालामा हान्छ भने अर्को गालामा थापिदेऊ भनेको छ। तर यहाँ त ठ्याक्कै त्यो त लागू हुँदैन, तर पनि उनीहरूले त्यहाँ प्रचलित कानुन अनुसारको कुरा गर्नुपर्ने भन्दा उनीहरूले बढ्ता एउटा के भने भ्रष्ट शिकारीमाथि अझ भ्रष्ट भएर शिकार गरेको अवस्था हामी देख्दछौँ। तैपनि तिनीहरूले आफ्नो दुष्ट योजनालाई आत्मिक शब्दले के भनेर ढाकिदिए त भने तिनीहरूले परमेश्वरको नाम जोडिदिएका छन्। त्यो कसले जोडिदिएको छ? सिमोन र लेवीले परमेश्वरको नाम जोडिदिएको छ। परमेश्वरले एउटा चिन्ह दिनुभएको छ। त्यो चिन्ह भनेको चाहिँ करारको चिन्ह हो। त्यो करारको चिन्ह चाहिँ के हो भने खतना हो। तिनीहरूले परमेश्वरले दिनुभएको जुन करारको चिन्ह छ, त्यो करारको चिन्हलाई नै उनीहरूले के गरेको अवस्था छ भने बलात्कार गरेको अवस्था छ, यानी कि मिसयुज गरेको अवस्था छ। त्यसैले आफ्नो दुष्ट योजनालाई आत्मिक शब्दहरूले उनीहरूले ढाकिदिए। आवरणको रूपमा दिनालाई प्रयोग गरेको अवस्था छ। जुन आवरण उनीहरूले प्रयोग गरेका छन्, दिनालाई प्रयोग गरेर दुष्टताको अभ्यास गर्ने योजना उनीहरूले गरेका छन्। त्यसैले हामीहरू पनि परमेश्वरको नाम लिएर हामीहरू दुष्टताको अभ्यास गर्नु हुँदैन। किनभने परमेश्वरले जे गर्नुभएको छ, परमेश्वरको एउटा विश्वासी भएर हामीहरूले परमेश्वरको नामलाई बेइज्जत हुने प्रकारले कुनै पनि काम गर्नु हुँदैन भन्ने कुराहरू यहाँबाट हामीले सिक्न पर्दछ। तिनीहरूले न्यायोचित रूपमा महसुस गरे किनभने शकेमका मानिसहरूले तिनीहरूकी बहिनी दिनालाई वेश्याको रूपमा प्रयोग गरेका थिए भन्ने कुरा उत्पत्ति 34:31 हामीले हेरिसकेका छौँ। तर तिनीहरूले आफ्नै हिंसात्मक उद्देश्यको लागि परमेश्वरको करारको चिन्हलाई नै वेश्यावृत्ति गरेको कुराहरू छ। ती मानिस शकेमले त के गरे त भन्दा दिनामाथि वेश्यावृत्ति गरे। तर त्यो के भनेदेखि यो चाहिँ के भनेदेखि लेवी र सिमोनले के गरे त भन्दा परमेश्वरले दिनुभएको करारको चिन्ह माथि नै मिसयुज गरे नै कि वेश्यावृत्ति गरेको अवस्था छ। हामी हेर्नेछौँ लास्ट पोइन्ट के भन्छ तेस्रो पोइन्टमा रहेको छ। यसलाई 18 देखि 24 पदसम्म लिएको छु र यसले भन्दछ स्वार्थ पूर्तिको लागि समाजको प्रयोग। स्वार्थ पूर्तिको लागि समाजको प्रयोग। अब यतातिर आएर उनीहरूले के भनेका छन् त हमोर र समरले के भनेका छन् त भन्दाखेरि ल अब हामीहरू चाहिँ त्यहाँ जानुपर्छ, हामीहरूलाई यस्तो खतनाको प्रस्ताव आएको छ भनेर उनीहरूले आफ्नो ठाउँमा गएर भनेको कुराहरू छ। हमोर र शकेम
हमर र सकेमले सहरका मानिसहरूलाई योजनाका साथ जान मनाउनछन्। यसको तेस्रो पोइन्टको पहिलो खण्डले भन्दछ हमर र सकेमले प्रस्ताव स्वीकार गरे। हमर र सकेमले प्रस्ताव स्वीकार गरे। कस्तो प्रस्ताव स्वीकार गरे त भन्दाखेरि सिमोन र लेवीको प्रस्ताव स्वीकार गरे। के प्रस्ताव थियो त्यो त भन्दाखेरि दिनालाई बिहे गर्नुपर्छ र कनानीहरूको छोरीहरू पनि हामीले बिहे गर्नुपर्छ भने सबै हामी जस्तै हुनुपर्छ र त्यहाँ के गर्नुपर्छ त भन्दाखेरि खतना गर्नुपर्छ। खतनालाई उनीहरूले मिसयुज गरेको अवस्था छ। त्यस्तै गरिकन हाम्रो क्रिस्चियनले कतिपय परमेश्वरका चिन्हहरूलाई मिसयुज गरेको अवस्था छ। परमेश्वरको वचनलाई मिसयुज गरेको अवस्था छ। परमेश्वरको वचनलाई के भन्छ परमेश्वरको वचनलाई नै तपाईँले बाइबललाई नै हेर्नुहुन्छ भने कतिपय अवस्थामा बच्चाहरूलाई खेल्न दिने, बच्चाहरूलाई चल्न दिने, च्यात्ने, विभिन्न प्रकारका कुराहरू लेख्ने, तल भुइँमा राख्ने अनि यो अनादर गर्ने कामहरू हामीहरूले कति पटक मण्डलीहरूमा पनि देखेका छौँ। परमेश्वरको वचन यदि बाइबलमा लेखिएको छ र परमेश्वरको वचन नै प्रभु येशू हो भनेर उत्पत्तिको पुस्तक र यूहन्नाको 1:1-2-3-14 भनेको हो भने परमेश्वरको वचन त्यो बाइबलमा लेखिएको त्यो पुस्तकमा लेखिएको छ, जसलाई मुस्लिमहरूले के भन्छ भने पुस्तक बुक भनेर भन्दछ, क्रिस्चियनहरूलाई भन्दछ बुक अफ द पिपुल भन्दछ र उनीहरूले आफ्नो कुरानलाई त बुक भन्दैन भने अनि उनीहरूले त त्यस्तो किसिमले आफ्नो कुरानलाई पनि आफ्नो आदर गर्छ भने हामी साँच्चैको परमेश्वरले बोलेको वचनलाई हामी मिसयुज गरेर जहाँ पाए ती राख्छौँ, जस्तो पाए त्यस्तै गरेर ह्यान्डल गर्छौँ भने परमेश्वरको वचनलाई मिसयुज गरेको हुँदछ। त्यस्तै गरिकन यहाँ चाहिँ के भनेदेखि मिसयुज गरेको परमेश्वरले दिनुभएको जुन चिन्ह छ त्यो चिन्हलाई नै मिसयुज गरेको अवस्था छ। त्यसैले तेस्रो पोइन्टको पहिलो खण्डले भन्दछ हमर र सकेमले प्रस्ताव स्वीकार गरे। स्पष्ट रूपमा के देखिएको छ भनेदेखि परमेश्वरमा स्पष्ट बलिदान समावेश भए तापनि हमर र सकेम यस योजनाबाट खुसी थिए, किनभनेदेखि उनीहरूले के भनेदेखि दिनाप्रति सकेमको र प्रभावशाली परिवारमा विवाह गर्न पाउने भएपछि तिनीहरू अत्यन्तै खुसी थिए। त्यसैले सिमोन र लेवी अथवा याकुबको परिवारबाट जे प्रस्ताव आएको छ त्यो प्रस्ताव उनीहरूले स्वीकार गरेको अवस्था छ। के को लागि? सम्पत्तिको लागि। अघि उनीहरूले जति सम्पत्ति माग्नुहोस् म दिन्छु भन्नुको मतलब के हो त भन्दा त्यहाँ थोरै लगानी गरेर सबै कुरा लिनको लागि थियो। अनि यो चाहिँ स्वार्थी सिकारीहरूले गरेको कुरा थियो। अब यी स्वार्थी सिकारीहरूमा यी प्रकारका जुन मानिसहरू जो आदरणीय र पवित्र मानिसहरू हुनुपर्ने तिनीहरूले झन् खराब प्रकारले शिकार गर्ने योजना गरेको हामी देख्दछौँ। त्यस्तै तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ सकेम आदरणीय थिए। सकेम के थिए? आदरणीय थिए। सकेम आफ्ना बुबाका साथै घराना भन्दा बढी आदरणीय थिए र आफ्नो समय सकेम आदरणीय थिए। सकेम आफ्ना बुवाका सबै घरानाभन्दा बढी आदरणीय थिए। आफ्नो समय र स्थानका कनानीहरू मध्ये सकेम अगुवा अरूभन्दा बढी आदरणीय थिए। उनी याकुबकी छोरीमा साँच्चै खुसी थिए। अनि यहाँ साँच्चै नै उनी खुसी थिए पाउनको लागि। अनि त्यस कारणले गर्दा उनी के भन्छ खतना गर्नको लागि तयारी थिए। त्यस्तै तेस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ याकुबको सम्पत्तिमा लोभिएका अर्थात् हमर र सकेमको दृष्टि याकुबको सम्पत्तिमा के तिनीहरूको गाईबस्तु, तिनीहरूको सम्पत्ति, तिनीहरूका हरेक जनावरहरू हाम्रो हुने छैनन्? बुबा र छोरा यानि कि हमर र सकेमले तिनीहरूको समुदायका पुरुषहरूलाई खतनाको पीडादायी सम्भवतः खतरनाक प्रक्रिया प्राप्त गर्नको लागि मनाएको थियो र तिनीहरूले तिनीहरूलाई यो मूल्यवान छ भनेर विश्वास पारे, किनभने तिनीहरूले आफ्ना छोरीहरूलाई पत्नीको रूपमा लैजान्छन् र तिनीहरूका गाईबस्तु र सम्पत्ति र तिनीहरूका सबै जनावरहरू लिन सकिन्छ। सम्भावित धन लाभले त्यसलाई सार्थक बनायो। प्रत्येक पुरुषको खतना गरियो। सकेमका मानिसहरू सहमत भए अनि सबैले खतनाको पीडादायी सम्भावित खतरनाक शैलीय क्रिया प्राप्त गरे।
अर्थात् के भन्न खोजिएको छ त भन्दाखेरि सकेम र हमोरको जुन प्रकारको योजना छ, कि योजना के छ त भन्दा दिनालाई बिहे गर्ने, बिहे गरिसकेपछि सबै याकुबको सम्पत्ति क्याप्चर गर्ने जुन प्रकारको योजना छ, त्यो योजनालाई त्यहाँको मानिसहरूले पनि सहायता दिएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी आज चर्चका मानिसहरू पनि क्याप्चर गर्नको लागि संसारका मानिसहरूले विभिन्न प्रकारका प्रलोभन दिने गर्दछन्, अनि त्यो विभिन्न प्रकारका प्रलोभन त चर्चले हामीलाई दिएको भन्दछन्, तर वास्तवमा संसारका मानिसहरूले नै चर्चका मानिसहरूलाई डिस्टर्ब गर्नको लागि अनि विभिन्न प्रकारका प्रलोभन दिने, थर्काउने, धम्काउने यस्ता किसिमका कामहरू गर्दछन्। अनि यी कामहरू गरेर त्यसमाथि पनि हामीहरूले एकदम चनाखो भएनौँ भनेदेखि हामीहरूले जुन प्रकारले प्रभु येशू